नेपाली सेनाले अमेरिकासँग गर्न लागेको भनिएको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौतालाई लिएर राजनीतिकविद भुलभुलैयामा परेको छ। नेपाल र अमेरिकाका फरक निकाय र व्यक्तिहरूले आआफ्नै धारणा बाहिर ल्याएपछि यसले नयाँ मोड लिएको छ। नेपाल सरकार, अमेरिकी सरकार र नेपाली सेनाले आफ्नो धारणा सार्वजनिक गरेपछि थप विवादमा फसेको छ। एउटा सम्झौतामाथि ती निकायहरूको धारणा बाजिएको छ। नेपाली सेनाले अमेरिकाको युटा नेशनल गार्डसँग एसपीपी सम्झौता गर्न लागेको भन्ने प्रस्तावित दस्तावेज सार्वजनिक भएपछि नेपाल सरकार, अमेरिकी सरकार, सरकारका मन्त्रीहरू, नेपाली सेना, सत्ता गठबन्धनका पार्टी माओवादी र नेकपा यसका मुख्य नेताहरू र प्रमुख प्रतिपक्ष एमाले आफ्नो धारणा बाहिर ल्याएका हुन्, जसका कारण एसपीपी थप पेचिलो बनेको छ। नेपाल सरकारले एसपीपीलाई अगाडि नबढाउने वचन दिएको छ भने अमेरिकी सरकारले एसपीपी कार्यक्रम सन् 2019 देखि नै लागू भइसकेको दाबी गरेको छ। अर्कोतर्फ नेपाली सेनाले भने त्यस बारेमा आफूलाई हालसम्म थाहा नभएको प्रश्न पारेको छ। सबैभन्दा पहिले बुधबार बिहान एसपीपीको बारेमा प्रधानमन्त्री कार्यालयबाट छलफल सुरु भएको थियो। प्रधानमन्त्रीको अमेरिका भ्रमणको क्रममा एसपीपी सम्झौतामा हस्ताक्षर हुन लागेको भन्ने प्रचार भएपछि सत्ता गठबन्धनका शीर्ष नेताहरूले बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव बीच छलफल भयो। जवाफमा प्रधानमन्त्री देउबाले देशलाई आघात पुग्ने सम्झौतामा आफूले हस्ताक्षर नगर्ने प्रश्न गरेको गठबन्धनका नेताहरूको भनाइ थियो। त्यसपछि बसेको प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्ष एमालेका सांसद तथा पूर्व परराष्ट्र मन्त्री ग्यावालीले एसपीपी सम्झौतालाई तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा पनि कुरा आएको तर उक्त सम्झौताका समग्र पक्षबारे अध्ययन गरेर मात्रै जवाफ दिने भनेर होल्डमा राखिएको बताएका थिए। त्यसको प्रभाव, त्यसले परराष्ट्र सम्बन्धमा पार्ने प्रभाव लगायतका विषयलाई लिएर अध्ययन नगरेसम्म केही जवाफ नदिने भनेर स्थगित गरिएको उनले जानकारी दिए। अन्तर्राष्ट्रिय शान्ति र स्थायित्वका लागि प्रतिरक्षा र सुरक्षा साझेदारी बढाउँदै अगाडि बढ्न थालेका हौं। कसको अन्डरमा, कसको ब्यानरमा, कसको कमान्डमा यो नेपाली सेना यो ढङ्गले अगाडि बढ्न खोज्दैछ, बढाउन खोजिँदैछ। त्यसबाहेक नेपाली भूभाग चाहे नेपाल सरकारको स्वामित्वमा होस् चाहे स्थानीय सरकारको स्वामित्वमा होस्, ती भूभागहरूलाई कुनै देशको स्टेट नेशनल गार्डलाई ट्रेनिङ र म्यानुभरिङको लागि, दोहोऱ्याएर भन्न चाहन्छु, ट्रेनिङ र म्यानुभरिङका लागि लाइट एयरक्राफ्टहरू चलाउन, स्थायी संरचनाहरू बनाउन, हेभी मेसिनरीहरू तैनात गर्न, युद्ध र सैन्य सामग्रीहरू तैनात गर्नका लागि निशर्त ढङ्गले दिनुपर्ने, त्यहाँको सेक्युरिटीको जिम्मा सरकारले लिइदिनु पर्ने, नेशनल गार्ड र उनीहरूका आश्रितहरूको समेत सुरक्षाको जिम्मा सरकारले लिइदिनु पर्ने र ती कुरा कतातिर बढी जाने त भन्दा हाई अल्टिच्युड अर्थात् नेपालको एउटा छिमेकीको ढोकैनिर गएर यो ढङ्गका गतिविधिहरू के गर्न खोजिँदैछ सम्मानीय सभामुख महोदय? यही बाटोबाट जाने हो भने भोलि हाम्रा छिमेकीहरूले यही ढङ्गको सुविधा नेपालसँग माग्यो भने हामी दिन्छौँ कि दिँदैनौँ? एउटा छिमेकीले भन्ला हामीलाई फल्लो ठाउँमा चाहिँ बेस राख्न देऊ, अर्को छिमेकीले भन्ला फल्लो ठाउँमा हामीलाई एयरपोर्ट खन्न देऊ र हाम्रा लडाकु विमानहरू उडाउन देऊ। हामी कुन दिशातिर जान्छौँ? यस्तो सम्झौता जसमा कुनै डिस्प्युट उत्पन्न भयो भने तपाईँ अन्तर्राष्ट्रिय ट्राइब्युनलमा जान पाउनुहुन्न, थर्ड पार्टी सेटलमेन्टका निम्ति तपाईँले आग्रह गर्न पाउनुहुन्न, सुविधा 6 महिनाको पूर्व सूचना दिएर टर्मिनेट गर्ने। तर हामीसँग त्यो ढङ्गको स्थिति। एउटा मुलुकले कोशीको बाँध भत्किँदाखेरि सम्पर्क कार्यालय राख्ने भनेर त्यहाँको चाहिँ गाडीलाई पास दिनको निम्ति राखेको एउटा सम्पर्क कार्यालय हटाउन हामीलाई 12 वर्ष लाग्यो। सभामुख महोदय, केपी ओली नआउनु भएको भए, प्रधानमन्त्री नहुनु भएको भए सायद त्यो बिस्तारै बिस्तारै कन्सुल अफिसमा बदलिने एउटा स्थिति हुन्थ्यो। अनमिन हटिसकेपछि पनि त्यसको एउटा पुच्छरको रूपमा रहेको कार्यालय हटाउन हामीलाई 10औं वर्ष लाग्यो। हाम्रो स्थिति यस्तो छ। यस्तो बेलामा यो भूरान्तिक द्वन्द्वमा मुलुकलाई धकेल्न खोजेर सरकारले के गर्न खोजेको? यो नेपालको संविधानको बिल्कुल बरखिलाफ छ। नेपालले अहिलेसम्म अवलम्बन गर्दै आएको सन्तुलित स्वतन्त्र परराष्ट्र नीतिको बरखिलाफ छ। जहाँसम्म यसको पृष्ठभूमिको कुरा छ, सन् 2015 को सेप्टेम्बरमा यस विषयमा पत्राचार भएको देखिन्छ।
त्यति बेला रक्षा मन्त्रालयले, तत्कालीन रक्षा मन्त्रालयले गम्भीरतापूर्वक यसका समग्र कन्सिक्वेन्सेसहरू हेरेको देखिँदैन। तर पनि लामो समयसम्म यो अनिर्णित अवस्थामै थियो। पूर्ववर्ती सरकारले यो विषय 2019मा सार्वजनिक भइसकेपछि यसले के असर पार्छ हाम्रो भूरान्तिमा, हाम्रो छिमेक सम्बन्धमा, हाम्रो परराष्ट्र नीतिमा, हाम्रो राष्ट्रिय सुरक्षा नीतिमा के कसरी प्रभाव पार्छ, यसको गहिरो अध्ययन गरेर निष्कर्ष ननिकाल्नुन्जेलसम्म कुनै सन्देश, कुनै लेटर, कुनै पत्राचार, कुनै पनि केही नगर्ने भनेर एक किसिमले होल्डमा राखेको विषय सरकार परिवर्तन हुनासाथ यसरी अगाडि बढाउने, यो विषयमा फेरि सदनलाई जानकारी नदिए, यति गम्भीरतापूर्वक सदनमा उठेको छ, यसको बारेमा सरकार नाजवाफ बन्ने, सरकारले जवाफ नदिने, टेकन फर ग्रान्टेड हो यो पार्लियामेन्ट। राजनीतिक दलहरू टेकन फर ग्रान्टेड हुन्, नेपाली जनताहरू टेकन फर ग्रान्टेड हुन्। यस्ता गम्भीर विषयमा दलहरूको बिचमा छलफल हुनु पर्दैन, दलहरूको सरकारलाई सम्बोधन गर्नु पर्दैन। यी श्रृङ्खलाबद्ध ढङ्गले नेपालको परराष्ट्र नीतिमा गम्भीर विचलनका स्थितिहरू देखा परिरहेका छन्। सभामुख महोदय, नेकपा एमाले संसदीय दलको तर्फबाट म अत्यन्त गम्भीरताका साथ सभामुख मार्फत सदनलाई, सरकारलाई र सिङ्गो देशलाई आग्रह गर्न चाहन्छु, नेपाललाई भूरान्तिक द्वन्द्वमा धकेल्ने काम कुनै पनि हालतमा स्वीकार्य हुँदैन। हामी त्यो कुरा हुन दिने छैनौँ। त्यसको ठिक विपरीत उक्त संसदकै बैठकमा केही समयपछि कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले एसपीपीको सम्बन्धमा अमेरिकाबाट कुनै प्रस्ताव नआएको दावी गरे, जुन ग्यावालीको भनाइ भन्दा ठिक विपरीत थियो। ग्यावालीले अघिल्लो सरकारले उक्त सम्झौता थाती राखेको भनिरहेको बेलामा कानून मन्त्रीले प्रस्ताव नै नआएको दावी गरे। त्यो राज्य र राज्य बीचको सम्बन्ध अनुसार कुनै पनि देश जबरजस्ती कुनै देशमा प्रवेश गर्न सक्दैनौँ, एज लङ एज हामीले म्यासिभ तपाईँको ह्युमेनिटेरियन ल वा इन्टरनेसनल लको भाइलेसन गर्दैनौँ। युएनको चार्टरको च्याप्टर 6 र च्याप्टर 7 भन्दा बाहेक कुनै पनि सेना आउन सक्दैन। आज यहाँ प्रश्नहरू पनि उठ्यो, मेरो सेसन बाहेक पनि प्रश्न उठ्यो। वास्तवमा के छ भन्दाखेरि यो स्टेट पार्टनरसिप प्रोग्राम त्यसैको पार्ट हो। माननीय प्रेम सुवालले पनि उठाउनु भयो। यो म पुनः यहाँ रिपिट गर्न चाहन्छु, नेपाल सरकारको तर्फबाट सम्माननीय सभामुखज्यू मार्फत यस सदनलाई भन्न चाहन्छु, नेपाल सरकारले कुनै पनि स्टेट पार्टनरसिप प्रोग्रामको लागि इन्भाइट गरेका छैन, प्रस्ताव राखेका छैन, हामी कहाँ प्रस्ताव आएको छैन। यो कुरा गलत हो, झुट्टा हो, सरासर गलत हो। सरकारलाई बदनाम गराउने एउटा खेल मात्र हो। कहीँ कतै आएको छैन। अघि प्रारम्भ यो सेसन प्रारम्भ हुने बेलामै यो कुरा सोधिएको थियो र म प्रश्न गर्न चाहन्छु, यो छैन। त्यसैले गर्दाखेरि अब हामीले वनको बाघले होइन, मनको बाघले हामीलाई नखाओस्। तर संसदमा एसपीपीमा सम्झौता गर्ने वा नगर्ने भन्ने बहस भइरहेको बेलामा महाराजगञ्ज स्थित अमेरिकी राजदूतावासमा बुधबार पत्रकारहरूसँग एसपीपी बारे कुरा गर्दै उपनियोग प्रमुख मानुएल पी मिकलरले नेपालले सन् 2015 र 2017मा निवेदन दिएपछि सन् 2019मा अनुरोध स्वीकार गरेको बताए। उनले अमेरिकाले सन् 2019मा युटा नेशनल गार्डसँग सहकार्य गर्ने गरी उक्त अनुरोध स्वीकारेको बताए। अमेरिकी दूतावासले भनेको समयमा नेपाली सेनाका प्रधान सेनापति राजेन्द्र छेत्री थिए। छेत्रीले नेपाल सरकारको स्वीकृति लिएर रक्षा र परराष्ट्र मन्त्रालयलाई बोधार्थ पत्र पठाउँदै अमेरिकालाई एसपीपीको लागि पत्राचार गरेका थिए। त्यो पत्र सार्वजनिक भएको छ। बुधबारको दिनभर भएको बहस र भनाइहरूमा नयाँ मोड दिँदै बेलुकी नेपाली सेनाले विज्ञप्ति जारी गर्दै आफ्नो धारणा बाहिर ल्यायो, जुन दिनभर आएको भन्दा बिल्कुल फरक थियो। नेपाली सेनाले अमेरिकी सेना वा सरकारसँग एसपीपी सम्बन्धी कुनै पनि सम्झौता वा समझदारी नगरेको जनाएको छ। सेनाले विज्ञप्ति प्रकाशित गर्दै एसपीपी सम्झौता गर्नेतर्फ कुनै प्रक्रियामा समेत नभएको प्रश्न पारेको छ। सेनाको विज्ञप्तिमा नेपालले अवलम्बन गरेको असंलग्न परराष्ट्र नीति, नेपालको विशिष्ट भूराजनैतिक अवस्थिति र सामरिक संवेदनशीलतालाई प्रतिकूल असर गर्ने गरी कुनै पनि सैनिक साझेदारी भविष्यमा कोहीसँग पनि गर्न नहुने वस्तुगत यथार्थतामा नेपाली सेना सधैँ प्रष्ट र सचेत रहेको बेहोरा सम्पूर्ण जनमास तथा संचार जगतलाई जानकारी गराइन्छ भनिएको छ। यता सत्तारूढ दल माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले एसपीपीमा नेपालले कुनै सम्झौता नगर्ने बताएका छन्। बुधबार पार्टी कार्यालय पेरिस टाडामा रित बहादुर खड्काको स्मृति दिवसलाई सम्बोधन गर्दै दाहालले अहिले राष्ट्रवादको झुटो प्रचार गरेको बताए। कतिपय बेला कयौं प्रश्न भ्रमहरू सृजना हुने र त्यसले जनतालाई कहिलेकाहीँ के हो भनेर प्रश्न उभिने पनि गर्छन्।
र हामीले त्यसलाई जवाफ दिँदै जाने पनि गरेका छौँ। तपाईहरुलाई थाहा छ अहिले फेरि एकचोटि चाहिँ कुनै न कुनै रूपले राष्ट्रवादको झुटो र राष्ट्रवादको बडो पाखण्डी प्रचार गर्ने कसरत विगतमा पनि हामीले देखेको हो। जो सबभन्दा बढी आत्मसमर्पण गर्नेतिर जान्छन् उनीहरूले नै राष्ट्रवादको चाहिँ बढी हावा दिने गरेको अनुभव नेपाली जनतालाई छ। हिजो आज पनि एउटा चाहिँ प्रश्न एसपीपी भन्ने हुँदैछ अरे, ल सैनिक सम्झौता हुँदैछ रे भनेर भइ नै सक्यो रे भने जस्तो गरी प्रचार गरिएको छ। बिल्कुल झुटो। म गठबन्धनको एउटा नेताको हैसियतले र प्रधानमन्त्रीसँग र गठबन्धनमा हाम्रो भएको छलफलमा त्यस्तो कुनै सम्झौता भएको छैन। सम्झौता त्यस्तो कुनै सैन्य सम्झौता हुने छैन, यो घोषणा म यहाँबाट गर्न चाहन्छु। हुने छैन। प्रधानमन्त्रीजीले म कुनै पनि हालतमा त्यस्तो खालको सम्झौतामा जान्न भनेर त्यो कमिटमेन्ट उहाँले पनि गर्नुभएको छ। कोही भ्रममा पर्न जरुरी छैन। बरु यो एसपीपी सम्झौता कार्यान्वयन गर्ने काम 2019 सालमा केपी ओली नेतृत्वको सरकारले सम्झौता गरिसकेको तथ्य इतिहासमा छ। यो कुरा हामी सबैले बुझ्न जरुरी छ। तर हाम्रो यो गठबन्धन त्यस्तो कुरामा लाग्दैन, जाँदैन। हामी नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा, नेपालको विकास र समृद्धिको पक्षमा दृढतापूर्वक उभिन्छौँ। 2 दिन अघि मंगलबार परराष्ट्र मन्त्री नारायण खड्काले प्रतिनिधि सभामा बोल्दै अमेरिकासँग त्यस्तो सम्झौता नेपालको परराष्ट्र नीति विपरीत नरहने बताएका थिए। यता बिहीबार प्रतिनिधि सभामा धेरै सांसदहरूले प्रश्न उठाए। एमालेका वरिष्ठ उपाध्यक्ष समेत रहेका एमाले सांसद ईश्वर पोखरेलले केपी ओलीको पालामा एसपीपी सम्झौता भएको भन्ने माओवादी अध्यक्ष दाहालको भनाइको खण्डन गरे। उनले आफ्नो पोल खुल्ने डरले यो एमालेको टाउकोमा हाल्न खोजिएको बताए। गठबन्धनका नेताहरू आज गलत ढङ्गले झुट कुरा बोलिरहनु भएको छ। गठबन्धनलाई नेतृत्व गर्ने नेताहरू सरासर झुट कुरा बोलिरहनु भएको छ र उल्टो एउटा एमाले प्रति आक्षेप लगाउने काम गर्नुभएको छ। म निन्दा गर्न चाहन्छु। त्यसबेला वास्तवमा 2015मा यो मुलुकको प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। सम्भवतः त्यही बेला उहाँ रक्षा मन्त्री पनि हुनुहुन्थ्यो। 2017मा त्यसबेला प्रधानमन्त्री शेरबहादुर देउबाजी हुनुहुन्थ्यो। रक्षा मन्त्रालय कसले चलाएको थियो शेरबहादुरजीले राम्ररी बुझ्नुहुन्छ। म के भन्न चाहन्छु भने त्यसबेला सकारात्मक ढङ्गले प्रस्ताव पठाउनेहरू अहिले गलत कुराहरू जो बोलिरहनु भएको छ, एमाले प्रति सङ्केत गर्दै जुन आक्षेप लाउनु भएको छ, म फेरि पनि निन्दा गर्न चाहन्छु, भर्सना गर्न चाहन्छु। म चुनौतीका साथ भन्न चाहन्छु, अहिले गठबन्धनको एउटा नेताले भन्नुभएछ हालसालै यो केपी ओलीको पालामा भयो। म त्यसबेला केपी ओलीले नेतृत्व गरेको सरकारको बेलामा उपप्रधान तथा रक्षा मन्त्री थिए। यस विषयमा म पूर्ण जिम्मेवारीका साथ भन्न चाहन्छु, यदि त्यसबेला कुनै पनि सकारात्मक कुरा, त्यसका केही लिखतहरू, वक्तव्यहरू, माइनटहरू, केही कुराहरू छन् भने यो संसद समक्ष प्रस्तुत गरियोस्। त्यसको पूर्ण जवाबदेही लिनको लागि हामी तयार छौँ। त्यसबेला पठाउने पछिल्लो चोटि जब केपी ओलीले नेतृत्व गरेको बेलामा त्यो विषय उठ्यो, त्यसलाई यो एसपीपीलाई यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग बनाएर कुराहरू आइसकेपछि त्यसबेला हामीले बडो गम्भीर रूपमा त्यसलाई वास्तवमा लिनुपर्छ। यो हाम्रो असंलग्न नीति, कुनै सैनिक गठबन्धनमा सामेल नहुने हाम्रो हिजोदेखिको हाम्रो अडान, राष्ट्रिय अडान, त्यसलाई कमजोर पार्ने हिसाबले जुन कुराहरू आएको छ, यसको बारेमा सामग्रिक रूपमा हामीले जवाफ दिनुपर्छ भनेर त्यसबेला एउटा हामीले कार्यदल निर्माण गर्यौँ। त्यो कार्यदल परराष्ट्र सचिवको संयोजकत्वमा रक्षा सचिव, गृह सचिव र नेपाली सेनाका प्रतिनिधिसहित वास्तवमा त्यो कार्यदल बन्यो, जसले वास्तवमा यो एसपीपीको नाममा आएको यो चिजलाई अगाडि बढाउनु उचित हुँदैन भनेर निष्कर्षहरू निकालेको छ। जुन अहिले प्रस्ताव आएको थियो, लाज पचाएर त्यो सार्वजनिक भएको प्रस्तावलाई होइन भन्नको लागि अनेक नाटक मञ्चन गर्ने, 2 दिनसम्म चुप लाग्ने, पछि खोइ के हो पूर्व सरकारहरूको पालामा भनेर डाइल्युटिङ टोनमा बोलेर त्यसलाई चाहिँ वास्तवमा आफूले गरेका अपराधलाई छोप्ने जो कोसिस गरिएको छ, यो निन्दनीय छ। हामी त्यो कुराहरूको निन्दा र भर्सना गर्न चाहन्छौँ। अहिले गठबन्धनको सरकार छ, हिम्मत छ भने यो गठबन्धनको सरकारले त्यसबेलाका ती तमाम चिजहरू प्रस्तुत गरोस्। होइन भने फत्तुर लाउने कुराको
केवल निन्दा र भर्सना मात्रै म गर्न सक्दछु। म यहाँहरूलाई भन्न चाहन्छु यो वास्तविकता बाहिर आउनै पर्छ। गठबन्धनको यो विषाक्त दीर्घ जीवनका लागि गरिएको देशका विरुद्धको यो षड्यन्त्रपूर्ण हरकतलाई पराजित गर्नै पर्छ भन्ने म जोड दिन पनि चाहन्छु। त्यसकारणले अहिले यो आएको जुन विषय छ यो वास्तवमा हाम्रो छलछामपूर्ण यही देशभित्रका केही नेताहरूको छलछामपूर्ण सत्ता टिकाउने एउटा कुत्सित मनसाबाट गरिएको छलछामबाट यो निर्देशित भएको कुरा हो। त्यसलाई निन्दा र भर्सना मात्रै गर्न सकिन्छ। यो तथ्य हुँदाहुँदै लाज पचाएर गलत ढङ्गले यस किसिमका कुराहरू जो अहिले उछालिँदैछ म वास्तवमा यसप्रति खेद व्यक्त गर्न चाहन्छु। एसपीपी दस्तावेजमा यसको परिभाषा सहमत भएका सहकार्यका सुविधाहरू, सहकार्यका क्षेत्रहरू, बन्दोबस्त, सम्पत्ति तथा कर, सुरक्षा, कार्यान्वयन प्रबन्ध, वित्त तथा अवधि, व्याख्या तथा विवाद र कार्यान्वयन, खारेजी तथा संशोधन लगायतका मुख्य विषयहरू रहेका छन्। यसर्थ सरकार एवं सरकारवाला पक्षले सबै छिमेकी देश तथा विदेशीसँगको सम्बन्ध सन्तुलित परराष्ट्र नीतिबाट अघि बढाउन सक्नुपर्दछ। मुलुकको दीर्घकालीन फाइदा बेफाइदाको हेक्का राख्दै अमेरिकाको एसपीपी सम्झौता बारे पनि गुपचुप भन्दा प्रष्ट रूपमा अघि बढ्न सक्नुपर्दछ। अहिले निकास खोज्ने समय आएको हुनाले एक अर्का बीच आरोप प्रत्यारोप भन्दा पनि एसपीपी देशको लागि आवश्यक हो या होइन यस विषयमा निकास दिन नेपालका राजनीतिक दलहरू आफ्नो स्वार्थ भन्दा माथि उठेर निर्णय गर्न आवश्यक छ। एबीसी रिपोर्टर पुष्पा पौडेल, काठमाडौँ।